Powered by अजोड इंश्योरेंस, हरेक कदम को सहयात्री। नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म संगीता कटवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। र आजको कार्यक्रममा हामी केन्द्रित रहनेछौँ पछिल्लो समयमा अर्थतन्त्र सङ्कट उन्मुख भनिएको छ र यस्तो बेलामा व्यवसायीहरूको समस्या के कस्तो रहेको छ, राष्ट्र बैंक, अर्थ मन्त्रालय लगायत विभिन्न सम्बन्धित निकायहरूबाट चाहिँ के कस्तो खालको समस्याहरूको समाधानको लागि पहल भइरहेको छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। साथै हामी स्वास्थ्य तथा सेवा विकासको पछिल्लो अवस्था के रहेको छ र के कसरी चाहिँ स्वास्थ्य क्षेत्रमा त्यसैगरी सेवा विकासको क्षेत्रमा के कसरी कामहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घका स्वास्थ्य तथा सेवा विकास समितिका सभापति हेमराज ढकाल। उहाँ व्यवसायी पनि हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै लागौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। सन्चै हुनुहुन्छ? सन्चै छु हजुर। अब पछिल्लो समयमा नेपालको अर्थतन्त्रको बारेबाटै कुरा सुरु गरौँ। पछिल्लो नेपालको अर्थतन्त्रलाई यहाँले कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ? अब नेपालको सानो अर्थतन्त्र योभन्दा अगाडि पनि नाकाबन्दीदेखि भुइँचालोदेखि विभिन्न सङ्कट अर्थतन्त्रमा देखिएका हुन् र हाम्रो अब जनयुद्धदेखि सङ्क्रमण कालसम्म पनि विभिन्न बाधा अडचन हुँदा पनि निजी क्षेत्रले आफूले टिकेर काम गरिरहेको अर्थतन्त्रलाई एउटा ट्र्याकमा हिँडाइरहेको अवस्था हो। अब कोभिड आइसकेपछि चाहिँ एउटा मात्रै नभएर फेरि डेल्टा, अमेरिकन तीनवटा लेयरका कोभिडहरू आए। त्यसमा लकडाउनदेखि लिएर जोर बिजोरसम्म आर्थिक गतिविधिलाई के अरे मुभमेन्ट हुन नदिने खालका अब बाध्यतात्मक सिचुएसन आयो होइन। त्यसले गर्दाखेरि स्लोली अर्थतन्त्र सङ्कटमा गएको देखिन्छ। मान्छेहरूले अब त्यतिखेर कोभिडको टाइममा इन्डस्ट्रीमा या उत्पादनशील क्षेत्रमा लगानी गर्नलाई रिटर्न नआएको कारणले सेयरमा लगानी गर्न या जग्गामा लगानी गर्नतिर लागे, पुँजी त्यता डाइभर्ट भयो। त्यस पछाडि सेयर पनि केही व्यक्तिको कारणले गर्दा या सरकारको राष्ट्र ब्याङ्कको फ्रिक्वेन्ट चेन्ज हुने पोलिसीले गर्दा त्यो पनि धराशयमा पर्न गयो। त्यस पछाडि अब क्रिप्टो करेन्सीतिर पैसा डाइभर्ट भयो या विदेशतिर गयो या दबेर बस्यो थाहा छैन होइन। र पैसा लिक्विडिटीको क्रन्च अहिले तरलताको क्रन्च सबभन्दा ठुलो इस्यु भएर गएको छ। अब यसलाई रिकभर गर्नको लागि सरकारले पनि स्टिमुलेसन प्याकेज या सहुलियत लोनको मात्रा बढाउने या बजारमा दबेर गएको पैसा बाहिर जान नदिनुको लागि केही ठोस कदम चाल्नुपर्ने अवस्था थियो। अब राष्ट्र ब्याङ्कको, अर्थ मन्त्रालयको या क्याबिनेटको समन्वयन हुन नसकेर हो कि के हो, ठोस कदम आउन सकेका छैन। सबै स्ट्यान्ड स्टिल भएर हेरेर बसेको जस्तो मात्रै अवस्था छ। त्यसको कारणले गर्दा अर्थतन्त्र सङ्कटमा गएको देखिन्छ। अब ब्याज दर बढी भयो, सहुलियत कर्जा चाहियो भनिरहनु भएको छ, यहाँहरूको माग पनि यही रहेको छ होइन। पछिल्लो समयमा लिक्विडिटी प्रब्लम, यो समस्या सृजना भइरहेको छ। नेपालको अर्थतन्त्र नै धराशायी अवस्थामा पुगेको हो कि जस्तो एउटा डरलाग्दो अवस्था पनि पैदा भएको हो कि जस्तो पनि देखिन्छ। सहुलियत कर्जाको माग चाहिँ किन त? होइन, मेन कुरा त अहिले तपाईँको आर्थिक गतिविधि कमजोर भएर गएको छ। बजारमा सामानहरू सप्लाई गर्दा रिकभरी हुन सकेका छैन, बजारमा पैसा छैन। त्यसको आर्थिक चलायमान गराउनलाई सबभन्दा पहिला जरुरी छ। अब त्यसको लागि हुनसक्छ हाम्रा ठुल्ठुला मेगा प्रोजेक्टहरू छन्, राष्ट्रिय गौरवका प्रोजेक्ट, ती त फिक्स भएका छन् होइन। त्यसलाई लगानी गर्नुपर्ने, त्यसको स्पिडअप गर्नुपर्ने, टाइममा काम सक्नुपर्ने, त्यो हुन सकेका छैन। हाम्रो ब्युरोक्रासी या पोलिटिकल विल कमजोर भएर गएको अवस्था देखिन्छ रिसेन्टली होइन। र त्यो हाम्रो ब्युरोक्रासीहरूलाई पनि टाइमली हामीले रिफर्म गरेर रिजल्ट ओरिएन्टेड गर्न सकेका छैनौँ। र अरू थप आयोजना जुन वार्षिक बजेटले ल्याएका, मौद्रिक नीतिले ल्याएका आयोजनाहरू पनि टाइममा सुरु हुन नसक्ने, सुरु भएका पनि समयमा त्यसको पुरा नहुने, त्यसको कारणले बजारमा पैसा जान सकेका छैन। र भएका कर ट्याक्स उठेका पनि त्यो उठाएर गभर्नमेन्टको
ढिकुटीमा साधारण खर्च मात्रै गरेर बसेको अवस्था छ। त्यसले गर्दाखेरि आर्थिक चलायमान भएन। अनि अर्को के सोध्नु भएको थियो तपाईँले? अब यो सहुलियत कर्जा चाहिँ सहुलियत कर्जा चाहिँ के हो भने हाम्रो देशको पोटेन्सियल एडभान्टेज भएका कृषि भए, पर्यटन भए, हाइड्रो भयो, त्यो भनेको हाम्रो उत्पादन हो। हामीले इम्पोर्ट बेसको इकोनोमी चलिरहेछ, तर हामीले आफ्नै उत्पादनलाई लगानी गरियो भने र मेटेरियल पनि आफ्नै छ हैन। त्यसले गर्दा रोजगारी पनि सिर्जना हुन्छ, बजारमा पैसा पनि आउँछ र हाम्रो इकोनोमी पनि स्वावलम्बन इन्डिपेन्डेन्ट हुने दिशातर्फ लाग्छ। त्यसैले हामीले इम्पोर्ट बेसको इकोनोमीलाई धेरै लामो तान्यो भने यस्तै खालका एक्सिडेन्टहरू हुन सक्छन्। र भोलि तपाईँले श्रीलङ्काको केसहरू हैन, र इकोनोमिक कोलाप्स हुने या इन्फ्लेसनको रेट बढ्ने, ब्याज दर बढ्ने, यस्ता जुन इकोनोमीका सूचकाङ्कहरू छन् तिनीहरू बिग्रेर जान सक्छन्। त्यसैले हाम्रो इकोनोमीलाई स्वावलम्बन बनाउनको लागि हामीसँग कृषिको धेरै सम्भावना छ। हिमाल, पहाड, तराई, विभिन्न क्यास क्रपहरू फल्न, डाइभर्सिफाइड प्रोडक्टहरू उत्पादन हुन सक्ने सम्भावना छ। त्यसलाई हाम्रो लोकल कन्जम्सनमा पनि तपाईको इम्पोर्टलाई घटाएर हेल्प गर्छ र अरू एक्सपोर्टमा जान सक्ने सम्भावनाहरू बढेर जान्छ। त्यस्तै तपाईको पेट्रोलियम प्रोडक्टमा ठुलो राशि हाम्रो बाहिर गइरहेछ। अब युक्रेन र रसियाको वारको कारणले तपाईको पेट्रोलियम प्रोडक्टहरूको दाम बढिरहेछ। त्यसैले अब आजकल अब पोल्युसनको हिसाबमा पनि इलेक्ट्रिसिटी को कन्जम्सन बढाउँदाखेरि विभिन्न आयाममा फाइदा हुने देखिन्छ र हाम्रो आफ्नै प्रोडक्ट भएको कारणले कृषि पनि त्यस्तै भयो। पर्यटन बेस इकोनोमी हो, पर्यटनको सम्भावना भएको देश हो। यस्तो चिजहरूमा चाहिँ सहुलियत लोन दिएर भए पनि यसको उत्पादन बढाउनु पर्यो र यसको तपाईको इकोनोमिक स्टेक चाहिँ बढाएर लिएर गयो भने फाइदा हुन्छ लङ रनमा भन्ने बुझाइ नै हो। अब जस्तै यहाँले यो सहुलियत कर्जाको कुरा गरिरहँदाखेरि चाहिँ ब्याज दर घटाउने कुराहरू निजी क्षेत्रबाट यहाँहरूले गर्नुहुन्छ हैन। अब अर्थविदहरूले चाहिँ ब्याज दर स्वतन्त्र रूपमा छाड्नुपर्छ भन्ने मत राख्दै आउनु भएको छ। अब यस्तो अवस्थामा ब्याज दर घटाउने मात्रै लबन किन त भन्ने एउटा प्रश्न पनि रहेको छ। हैन, यस्तो हो। अब अहिले विभिन्न लेयरको कोरोनाको कारणले, राजनीतिक अस्थिरताको कारणले उत्पादनहरूमा ह्रास आएको छ, कस्ट प्रोडक्सन बढेको छ। यस्तो बेलामा नि नियमन निकाय नेपाल राष्ट्र ब्याङ्क जस्तो चाहिने हो हैन। उहाँहरूले इकोनोमी चलायमान गराउनको लागि नि टाइममा गर्नुपर्ने कुराहरू गर्नुपर्ने हुन्छ। र सहुलियत लोन किन चाहियो भन्दाखेरि अहिले उद्योग व्यवसायहरू कमजोर भएको अवस्थामा छ। त्यस्तो बेलामा प्रोटेक्सन गर्नुपर्ने हुन्छ। हामी नेपाल चाहिँ सानो देश, ठुल्ठुला दुईटा इकोनोमीको बिचमा परेको देश। यस्तो देशमा त प्रोटेक्सन नीति पनि आवश्यक हुन्छ। मैले उदाहरणको लागि जापानले पहिला तपाईको $1 थाइल्यान्डबाट राइस पाउँथ्यो र पनि आफ्नो किसानलाई संरक्षण गर्नको लागि इन्सेन्टिभ दिएर $3 $4 इन्सेन्टिभ दिएर एग्रिकल्चरलाई बचाएको उदाहरणहरू पनि छन् हैन। त्यसैले यो हाम्रा पोटेन्सियल एडभान्टेज भएका मौलिक प्रोडक्टहरूलाई बचाउनको लागि सहुलियत लोन इन्सेन्टिभहरू दिन आवश्यक छ। अरू डेभलप कन्ट्रीहरूले पनि गरेका छन्, हामीलाई त अझ बढी जरुरत छ जस्तो लाग्छ। अब यहाँले राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय लगायत सम्बन्धित निकायहरू छन्, तिनीहरूले चाहिँ नेपालको अर्थतन्त्र उकास्नको लागि, नेपालको इकोनोमीलाई अगाडि बढाउनको लागि चाहिँ अब उहाँहरू जुन सम्बन्धित निकायहरूले हेर्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ हरेक वर्ष अब नाराहरू, आकर्षक नाराहरू आउँछन्, नीति निर्माणहरू बन्छन्, तर त्यसको कार्यान्वयन भने फितलो भएको हो कि भन्ने जस्तो महसुस पनि भएको हामीले पाउँछौँ। यस्तो महसुस यहाँहरूले पनि, निजी क्षेत्रले पनि गरेको छ? होइन, समस्या त्यही छ। अब बजेट आउँछ, मौद्रिक नीति आउँछ, त्यसमा सुन्दर कार्यक्रमहरू हामी दिनभरि बसेर सुन्छौँ, हेर्छौँ हैन। अब त केही भइहाल्ला कि जस्तो लाग्छ, तर इम्प्लिमेन्टेसनको पार्ट धेरै कमजोर छ। सुरु हुने 2-4 महिना लाग्छ, लास्टमा असारे विकासको हाम्रो ट्रेडिसनै बनिसकेको छ हैन। हामी लास्टमा गर्छौँ, लास्टमा गरेको क्वालिटी पनि हुँदैन। सुरुदेखि नै हामीले अब पहिला यस्तै बजेट पनि आउन समस्या भएकाले यो नयाँ संविधानमा चाहिँ जेठ 15 गते बजेट ल्याउने भनेर फिक्सै गरिएको छ। त्यस पछाडि तपाईको एटलिस्ट असारदेखि
क्यासको फ्लो चाहिँ बाहिर जानुपर्ने जेठ पछि असार आउँछ जानुपर्ने असार होइन साउन 1 गतेदेखि सुरु गर्नुपर्ने हाम्रा नीति नियम बनाउने या सर्कुलेसन गर्ने या टेन्डर गर्ने कुराहरूमै समस्या छ। त्यसैले कार्यान्वयनको पक्ष चाहिँ तपाईँको 20-30%, 40% भन्दा कुनै पनि क्षेत्रमा भएको देखिँदैन। किन चाहिँ यस्तो भएको होला त? त्यो अब एक त अब पोलिटिकल ब्युरोक्राट्सहरूको विल पावरको कुरा पनि हो। अब पहिलेका ऐन कानुनहरू संशोधन गरेर त्यसलाई सर्टकट गर्ने आजको डिजिटल टाइममा हामीले सबै यी टेन्डरहरू गर्ने ट्रान्सपरेन्सी गर्ने भन्दा पनि हाम्रो सबैले टेबलमा आफ्नो अधिकारको संरक्षणको लागि मात्रै लड्ने होइन निजी स्वार्थको लागि सबै हिँड्यो भने अब एउटै ब्युरोक्राट्स र पोलिटिकल मात्रै होइन हाम्रै व्यवसायमा पनि होला होइन समाजै विकासमा त लाग्नु पर्यो भने हाम्रो 70 वर्षको पोलिटिकल स्ट्रगल पछि एउटा नयाँ संविधान आएको छ। अब त हामी धेरै पछाडि परिसकेका छौँ। आजको दिनमा पोलिटिकल वाद यी सब भन्दा पनि आर्थिक समृद्धि नै मेन मुद्दा हो। आर्थिक समृद्धि भयो भने जनताको जीवन स्तर उठ्छ, इकोनोमिक डेभलपमेन्ट हुन्छ, त्यस पछाडि हाम्रो आर्थिक सम्भावनाहरू खुलेर जान्छ, हाम्रो मौलिक प्रोडक्टहरू बजारसम्म पुग्छन्, विदेशमा निर्यात हुने सम्भावना बढेर जान्छ, विकास हुन्छ। हामी त भर्खर सुरुवात गर्दैछौँ नि। इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्दा अब विदेशमा ठुल्ठुला हाइवे मेट्रोदेखि लिएर विभिन्न मिन्सका पब्लिक ट्रान्सपोर्टहरू छन् होइन। अब हाम्रो भौगोलिक बनावट अनुसार सम्भावना भएका र लो कस्टमा भएका ट्रान्सपोर्टहरूलाई अगाडि बढाउनु पर्यो, ठुल्ठुला हाइवे बनाउनु पर्यो। यस विषयमा चाहिँ निजी क्षेत्रबाट पनि त केही पहलहरू होइन। हामीले अब निजी क्षेत्र यो नेतृत्व आए पछाडि तपाईँको एउटा भिजन पेपरै प्रस्तुत गरेका थियौँ होइन 2030 भिजन पेपर भनेर। त्यसमा यी सबै सम्भावनाका कुराहरू मेन्सन गरेर इभन प्रधानमन्त्रीलाई बोलाएर त्यसको हामीले घोषणा पनि गरेका थियौँ। त्यसमा तपाईँको लोजिस्टिक कस्ट कसरी घटाउन सकिन्छ, कुन कुन प्रोडक्टको चाहिँ हाम्रो सम्भावना भएका छन्, कुन प्रोडक्टलाई चाहिँ हामीले फोकस गरेर जानुपर्छ, कसरी तपाईँको निर्यातमुखी अर्थतन्त्रलाई हामीले मिनिमाइज गरेर जानुपर्छ भनेर भिजन छ। त्यसमा हामीले लबी पनि गरेका छौँ। टाइममा सम्बन्धित मन्त्रालय विभाग या प्रधानमन्त्रीलाई भेटेर सम्भावनाको कुरा पनि गरेका छौँ। इभन पोलिटिकल पार्टीहरूले पनि यो नयाँ संविधान आएपछि सबै पोलिटिकल पार्टीको पोर्टफोलियोमा चाहिँ आर्थिक मुद्दा आएको छ। तर फेरि पछाडि यो 2 तिहाईको सरकार पनि टिक्न सकेन। नयाँ खेलहरू सुरु हुन थाले। उहाँहरू आफ्नै सम्भावनामा मात्रै लाग्न थाल्नुभयो। त्यसैले यो आर्थिक मुद्दाहरू पछि पर्दै गएको छ। यस्तो मुद्दाहरूलाई त फोकस गरेर तपाईँको माइक्रो म्यानेजमेन्ट गरेर लानुपर्ने हुन्छ होइन। अब निजी क्षेत्रले त लबी गर्ने हो, भन्ने हो, उहाँहरूलाई बुझाउने हो। तर यसको डिसिजन गरेर लिडरसिप लिने त सरकारले हो नि त, पोलिटिकल पार्टीहरू। हजुर, आज हामी केन्द्रित रहनेछौँ नेपालको अर्थतन्त्र, त्यसै गरी निजी क्षेत्रको पहल, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क लगायत सम्बन्धित निकायहरूले गर्नुपर्ने नेपालको अर्थतन्त्रलाई उकास्न गर्नुपर्ने पहल के रहेका छन् भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामी छोटो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी केन्द्रित रहेका छौँ पछिल्लो समय नेपालको अर्थतन्त्र सङ्कट उन्मुखतिर गएको हो कि भन्ने एउटा आंकलन पनि गरिएको छ। त्यसै गरी तरलताको समस्या पनि बढ्दो अवस्थामा रहेको छ र यसको मारमा व्यवसायी निजी क्षेत्रहरू कतिको परेका छन् र निजी क्षेत्रबाट के कस्तो खालको पहल भइरहेको छ। नेपालको अर्थतन्त्र लगायत विभिन्न समस्याहरू जुन नेपालको अर्थतन्त्रसँग सम्बन्धित विभिन्न समस्याहरूलाई उकास्नको लागि निजी क्षेत्रले सम्बन्धित निकाय, नेपाल सरकार, राष्ट्र ब्याङ्कसँग के कस्तो खालको लबिङ गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। र हामीसँग कुराकानीको लागि हुनुहुन्छ हेमराज ढकाल। उहाँ हुनुहुन्छ व्यवसायी तथा स्वास्थ्य तथा शिव विकास समितिका सभापति, उद्योग वाणिज्य महासङ्घको सभापति पनि हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। हजुर, हामी केन्द्रित रह्यौँ पछिल्लो समयमा नेपालको अर्थतन्त्र अलिकति सङ्कटोन्मुखतिर गएको हो कि जस्तो पनि भन्ने विषयमा हामीले अगाडि चर्चा परिचर्चा गरि नै हाल्यौँ। नेपाल सरकार कहाँनिर चुकिरहेको छ, राष्ट्र ब्याङ्क कहाँनिर चुकिरहेको छ भन्ने बारेमा कुराकानी गरि नै हाल्यौँ। अब अर्थतन्त्र सङ्कट उन्मुख भनिएको छ होइन। अब यस्तो बेलामा चाहिँ व्यवसायीहरूको समस्या चाहिँ के छ त?
अनि त्यही हो अहिले व्यवसायका थुप्रै समस्या छन्। छोटकरीमा पनि भन्नुपर्दाखेरि गर्नु इन्ट्रेस्टको रेट बढेर गएको छ। अब पुँजी तरलताको अभाव न हाम्रो व्यवसाय बढाउनलाई हिजोको घाटा मेन्टेन गर्नको लागि थप लोन ब्याङ्कबाट पाइरहेको अवस्था छैन। रेमिटेन्सको वृद्धि घटेर गएको छ। रेमिटेन्सलाई हामीले वैधानिक च्यानलबाट ल्याउनको लागि केही आकर्षण दिनुपर्ने हुन्छ हैन। जुन मैले बुझेअनुसार बजार जुन इलिगल ट्रेन गर्दाखेरि 2 रुपैयाँ 3 रुपैयाँ बढी पाउँछन् अरे, त्यसलाई आकर्षक गर्नको लागि केही इन्सेन्टिभ दिएर जानुपर्ने अवस्था छ। र अर्को हामीले ट्याक्स कलेक्सन गरेर जुन फन्ड जम्मा भएको छ सरकारी ढिकुटीमा त्यो खर्च गर्न सकेका छैन, प्रोजेक्टहरूलाई इफेक्टिभ बनाउन सकेका छैन, टाइमली काम गर्न सकेका छैन। त्यसैले अलिअलि बजारमा भएको पैसा पनि सरकारी ढिकुटीमा थन्केर बसिया छ। जब तपाईँको इकोनोमिक चलायमान हुँदैन नभएपछि त तपाईँको इन्ट्रेस्ट रेट बढ्ने, तपाईँको रिकभरी बजारबाट नहुने, ट्याक्स तिर्न नसक्ने समस्या आउने, बेरोजगारी बढ्ने, उद्योग धन्दाहरू बन्द हुने, यी सबै सिम्टमहरू आउन थाल्छन्। त्यसैको रिफ्लेक्सन चाहिँ यो अहिले आर्थिक सङ्कट देखिएको हो र व्यवसाय पनि त्यसको मारमा परेका छन्। हजुर, अब यो हरेक समस्याहरू त एकातिर छँदैछन् हैन। ब्याङ्कमा ब्याज दर बढ्दो अवस्थामा रहेको छ र ब्याङ्कमा कर्जा लिन गयो भनेदेखि ब्याङ्कले अहिले हामी दिन सक्दैनौँ भनेको अवस्था पनि रहेको भनेर गुनासोहरू पनि आइरहेको छ। यस्तो अवस्थामा अब ब्याज दर बढ्दो अवस्थामा रहेको छ, अब ब्याङ्कले लोन दिन सकिरहेको छैन, अब कोभिडबाट अर्थतन्त्र बिस्तारै तङ्ग्रिदो अवस्थामा रहेको छ, उद्योग व्यवसायलाई परेको यो ठुलो क्षति कसरी चाहिँ कम गर्न सकिन्छ होला त जस्तो लाग्छ यहाँलाई? सरकारले के कदम चाहिँ चाल्नुपर्छ होला? अब यसमा सबभन्दा अब मेन कुरा त सरकारले नै स्टेप इन गर्नुपर्ने हुन्छ इकोनोमीलाई कसरी। त्यसैको लागि अर्थ मन्त्रालय, त्यसैको लागि विभिन्न विभाग मन्त्रालय, राष्ट्र ब्याङ्क बसिया होला हैन। ठोस कदम चाल्नु पर्यो। हामीले निजी क्षेत्रले दिएका सुझावहरूलाई सुन्नु पर्यो, त्यसलाई कार्यान्वयन गरेर देखाउनु पर्यो। अहिले चाहिँ अब हामी स्ट्यान्ड स्टिल भएर पोलिटिकल मुभमेन्ट आफ्नो बचाउमा मात्रै नेतृत्व वर्गहरू पनि लागेको देखिन्छ। अब अलिक दिन पछाडि फेरि चुनाव आउँदैछ, स्थानीय चुनाव, त्यसमा केन्द्रित होला हैन। हामीले जब अर्थतन्त्र लिक्विडिटी क्रन्च त हामीले 5 वर्षदेखि भोगिरहेछौँ नि। कहिले एकदम लिक्विडिटी बढेर आउँछ, लगानी गर्ने ठाउँ पाइँदैन, कहिले घटेर स्वात्त जान्छ। यस्ता इन्डिकेटरहरू पहिलादेखि आउँछन्। त्यो इन्डिकेसन आउँदादेखि नि ठोस कदम चालेर त्यसलाई नियन्त्रण गर्दै जानुपर्छ नि। यो त तरल चिज हो हैन। यसलाई त स्टेप चालेर म्यानेज गर्नुपर्ने कुरा हुन्छ। तर अहिले त्यो जुन हुनुपर्ने, अब राष्ट्र ब्याङ्कले पनि, अब नियमन निकायले पनि अब निर्देशन मात्रै दिने, अर्थ मन्त्रालयबाट पनि अब यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भन्ने भाषणमा मात्रै सुनिने, तर ठोस कदम नआएको देखिन्छ। भनेपछि निजी क्षेत्र र अर्थसँग सरकार राख्ने भनौँ न सरकारसँग सम्बन्ध चाहिँ राम्रो छैन जस्तो हो? त्यस्तो त होइन, कुरा राम्रो हुन्छ। उहाँहरू पनि पार्टिसिपेट गरिरहनु भएको छ, बुझि पनि रहनु भएको छ। सायद डिफिकल्टिज पनि होला, तर भयो भन्दैमा जो निर्णयमा बसेको निर्णयकर्ताले त निर्णय गरेर जानुपर्छ, कदम लिनुपर्ने हुन्छ नि त। त्यो हुन नसकेको अघि मैले मेन्सन गरेँ जस्तै सायद रेमिटेन्सलाई तपाईँको इन्सेन्टिभ दिने कि पब्लिक स्पेन्डिङ बढाउनको लागि इन्टर मन्त्रालयहरूको संयोजन गरेर खर्च बढाउने कि जस्तै पहिलो कोभिड आउँदाखेरि 2% रिबेट दिएको अवस्था थियो ब्याङ्कले हैन। त्यस्तै केही कदमहरू चाल्ने कि र इन्ट्रेस्ट बढ्न नदिनको लागि सरकारले ठोस कदम चाल्नु पर्यो। ब्याङ्कहरूसँग बसेर निजी क्षेत्रहरू बसेर एउटा समन्वयन गरेर डिसिजनमा आउनु पर्यो। किनकि इन्ट्रेस्ट बढ्दैमा पैसा बजारबाट त आउने हैन, एउटाले बढाउँछ अर्काले पनि बढाउँछ, सबैले बढाउने हो हैन। त एउटाले मात्रै बढाएर अरूले बढाउन नपाउने भए त त्यसमा पैसा आउँथ्यो होला। यो समस्याको समाधान होइन। अहिलेसम्म यति धेरै समस्याहरू हुँदाहुँदै पनि यस विषयमा निजी क्षेत्र, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय बीचमा बसेर कुनै पनि समन्वय भएको छैन? एकदम भएको छ, एकदम भएको छ। अर्थमन्त्रीज्यू महासङ्घमै कतिचोटि आउनु भएको छ, अर्थ सचिवजी आउनु भएको छ, गभर्नरदेखि लिएर राष्ट्र ब्याङ्कका पदाधिकारी, डिप्युटी गभर्नरहरू आउनु भएको छ। उहाँहरूका हामी गएका छौँ। काम डिफिकल्ट छ भने जस्तो सजिलो त नहोला, तर जति हुनुपर्ने त्यो पनि अब नियमन निकायबाट या अर्थ मन्त्रालयबाट त्यस्ता पोलिसी नआएको भन्ने हाम्रो बुझाइ छ। जस्तै अलिकति अगाडि यहाँले सुरुवाती
जुन कुरामा भन्दै हुनुहुन्थ्यो कि यो कोभिड पछाडि चाहिँ व्यवसायीहरू अन्य लगानी चाहिँ शेयर मार्केट त्यसै गरी यो जग्गातिर गएको भन्ने कुरा यहाँले गर्नुभयो होइन, र केही व्यक्तिहरू चाहिँ शेयर मार्केटतर्फ हाबी भएर यसलाई पनि अलिकति सङ्कटोन्मुखतिर लगिएको हो कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। के लाग्छ यहाँलाई, यथार्थमा यही नै होला? होइन, सेयर मार्केटमा जानु नराम्रो कुरा होइन। जब कोभिडको कारणले लकडाउन भएको थियो, अरू उद्योग धन्दाहरू रोजगार हराएको अवस्थामा नयाँ डिम्याटहरू 45 लाख नेपालीले सेयरमा गएको देखिन्छ। त्यही कारणले आफ्नो जीविकापार्जन गर्ने र इकोनोमीलाई चलायमान हुने अवस्था आएको थियो। सेयरलाई त सधैँ प्रायोरिटी दिएर हेर्नै पर्छ, किनकि सेयर भनेको त उद्योग व्यवसाय सबै आर्थिक गतिविधिसँग जोडिएको हुन्छ। त्यसलाई घरि एकदम माथि पुर्याउने घरि तल पुर्याउने काम पनि गर्नु हुँदैन। र मैले अघि भन्न खोजेको चाहिँ केही मान्छेहरूले अब गलत परिभाषा गर्दा या राष्ट्र बैंकको पोलिसीहरूले या सरकारको लिएको नीतिहरूले गर्दा कहिले सेयर मार्केट एकदम माथि जाने कहिले तल झर्ने भयो। यस्तो अनस्टेबिलिटी चाहिँ हुनु हुँदैन। यसमा त अलिकति ठुला व्यवसायीहरूको पनि हात हुन्छ भनेर भनिन्छ नि, के हो यथार्थमा? अब ठुला व्यवसाय भन्दा पनि सेयरमा कारोबार गर्ने मान्छेहरूको बढी हात हुन्छ। सबै व्यवसायीहरूले त सेयर कारोबार गर्दैनन्। एउटा राम्रो कुरा के भएको थियो भने यो लकडाउनको टाइममा सर्वसाधारण जनता समेत सेयर मार्केटसँग जोडिएका थिए, त्यसैबाट जीविकापार्जन भइरहेको थियो। त्यो राम्रो पक्ष हो। जति बढी इकोनोमिक सेक्टर या सर्वसाधारण जनता सेयरसँग जोडिन्छ त्यो इकोनोमी चलायमान हुने या आर्थिक समृद्धिको एउटा इन्डिकेसन पनि हो। त्यो राम्रै थियो। तर अब केही हाम्रा नियमन निकायका या सरकारका पोलिसी या निर्देशनहरूले फेरि त्यो पनि घटेर गयो। त्यो घटेर पनि फेरि लगानी गर्ने आकर्षण क्षेत्रहरू सरकारले देखाउनु पर्यो। फेरि त्यो पैसा कहाँ जाने? त्यो कहाँ उद्योग व्यवसायमा त तपाईँको त्यस्तो खालको माहौल बनिसकेका छैन होइन। भनेपछि अहिले सेयर मार्केटमा जुन खालको प्रवृत्ति, जुन खालको एउटा देखाइएको छ होइन, 3200मा पुगेको मार्केटलाई फेरि त्यो एउटा तलमाथि हुनु एउटा सेयर मार्केटको ब्युटी नै हो भनेर भनिन्छ। तर पनि अलिकति तलमाथि गराइएको छ। यहाँले भने जस्तै केही व्यक्तिहरूको कारणले गर्दाखेरि, केही अब निकायहरूको कारणले गर्दा, पोलिसीहरूको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको भनिरहँदाखेरि यस्तो हुन नहुने थियो। तर केही व्यक्ति, केही पोलिसीहरूको कारणले गर्दाखेरि नै यो भएको हो। नहुने होइन, हरेक इनस्टेबिलिटी राम्रो होइन। स्टेबल इकोनोमीलाई स्टेबिलिटीको जरुरत हुन्छ होइन। कहीँ कमी कमजोरी छन् भने माइक्रो म्यानेजमेन्ट गरेर बिस्तारै सूक्ष्म हिसाबमा नियन्त्रण गर्नुपर्छ। तर यसलाई एकदम धराशायी पर्ने हिसाबको पोलिसी ल्याउँदा, निर्देशन ल्याउँदा चाहिँ इकोनोमीलाई, आर्थिक गतिविधिलाई असर पर्छ। मैले अघि भन्दै थिएँ सेयरमा लगानी भइरहेको थियो, अरूको आकर्षण नदेखाइकन त्यसलाई डिस्करेज गर्दा के भयो भन्दाखेरि क्रिप्टो करेन्सी आयो। लगानीकर्ताले चाहिँ त्यहाँ लगानी गर्ने के अरे एउटा मनस्थिति बनाए, त्यहाँ आकर्षण देखे होइन। त्यस पछाडि त्यो पैसा त बाहिर गयो, यहाँ तरलता कम भयो होइन। इकोनोमी भनेको त एकदम ब्यालेन्सिङ गरेर हिँड्ने चिज हो नि। यसको लागि त हाम्रा राष्ट्र ब्याङ्कदेखि लिएर विभिन्न निकाय छन् होइन। अब त्यसको पोलिसीले गर्दा पनि असर पर्छ, त्यस्तो हुनु हुँदैन भन्ने मेरो कुरा। जस्तै अब यहाँको अनुभवले, यहाँले देख्नु भएको होइन, अब हेर्दै जाँदाखेरि अब यहाँहरूले तल्लो लेभलको मार्केटदेखि माथिल्लो लेभलको मार्केटसम्म अनुभव गर्नुभएको कारणले गर्दाखेरि नेपालको सेयर मार्केटको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? छोटकरीमा भनिदिनुहोस्। होइन, सेयर मार्केटको भविष्य राम्रो छ। पहिला अब थोरै मात्रै सेयरमा लिस्टेड हुन्थे। आजकल अब तपाईँको सिमेन्टदेखि हाइड्रोदेखि लिएर इभन ठुल्ठुला बिग हाउसहरू पनि लिस्टेड हुने तिर के अरे प्रेरणा पाइरहेको देखिन्छ। त्यो भनेको राम्रो सूचक हो होइन। त्यसले ट्रान्सपरेन्सी पनि गराउँछ र धेरै जनताहरूलाई सेयरसँग जोड्छ पनि होइन, र स्टेबल इकोनोमी गराउँछ। यसको सम्भावना त छ, हुनु नै पर्छ। हामी अलिकति सिस्टममा जाने र हाम्रो इकोनोमीलाई ग्रोथ गराउने भयो भने त सेयरलाई त इग्नोर गरेर मिल्दैन। सेयर मार्केटलाई त प्रमोटै गरेर लानुपर्छ। तर साथसाथै अरू मार्केटहरू पनि जुन इम्पोर्ट बेसको इकोनोमी छ, हामीसँग सम्भावना भएका कृषिलाई आधुनिक गर्ने, त्यसलाई सहुलियत लोन दिने, विदेशबाट रिटर्न भएका तपाईँका जुन स्किल डेभलप गरेर रिटर्न भएका हाम्रा वैदेशिक रोजगारबाट आएका दाजुभाइ दिदीबहिनीहरूलाई कृषिमा आकर्षण गर्ने, हाम्रो हाइड्रोलाई तपाईँको प्रडक्सनमा ल्याएर बिजुलीको
स्मुथ के अरे सर्कुलेसन गर्ने बिजुलीको यहीँ तपाईँको बरु हामीले अहिलेको टाइममा पनि के गर्न सक्छौँ भने हाम्रो महँगो बिजुली छ त्यसको रेट घटाएर कन्जम्सन बढाउन सक्छौँ हैन। त्यसले गर्दा उत्पादन बढेर जान्छ, कृषि बढेर जान्छ र हाम्रो आफ्नै के अरे प्रोडक्ट पनि युटिलाइज हुन्छ र त्यस पछाडि एक्सपोर्टको पनि बाटो खुल्छ हैन। र पर्यटन व्यवसाय जुन ठुलो लगानी भएको छ त्यो अहिले सेटब्याक भएर बसिया छ हैन। त्यसलाई इनर्जाइज गर्नलाई कार्यक्रमहरू ल्याउनु पर्यो हैन। पर्यटनहरूले आएर बस्ने खालको होटलहरूलाई प्रमोट गर्नु पर्यो, त्यस्तो इन्भाइरोमेन्ट बनाउनु पर्यो र हामीले सर्भिस दिँदा पनि स्किल डेभलपमेन्ट गरेर हस्पिटालिटी हसमुख हाम्रो जुन नेपालीहरूको क्यारेक्टर छ त्यो क्यारेक्टरलाई चाहिँ हामीले कर्पोरेट सेक्टरमा एडभान्टेजमा परिणत गर्नु पर्यो। जस्तै यहाँले कृषि क्षेत्रको कुरा गरिरहँदाखेरि कृषि क्षेत्रमा पछिल्लो समयमा व्यवसायीहरूको आकर्षण पनि बढ्दो अवस्थामा रहेको छ हैन। अब कृषिलाई व्यवसायीकरण गर्न चाहिँ के गर्नुपर्छ होला? हैन, कृषिलाई व्यवसाय गर्नलाई त मेन कुरा त लगानी नै बढाउनु पर्छ। कृषिमा लगानी गर्नको लागि आकर्षण गर्नुपर्ने हुन्छ। अरू हामीले बिउ बिजनका कुराहरूदेखि लिएर तपाईँको कृषि औजारहरूको कुराहरूमा सहुलियत दिएर त्यसको अलिकति उन्नत जातको बिउ बिजनहरूलाई प्रमोट गर्नुपर्ने हुन्छ। र मेन कुरा चाहिँ तपाईँलाई युवालाई आकर्षण दिन सक्नु पर्यो कृषिमा आउनको लागि र बजार व्यवस्थापनको लागि। तपाईँको अब अहिले संघीयतामा मुलुक गएको छ, सातवटै प्रदेशमा तपाईँको बिउ बिजनका, कृषि औजारका र एक्जिबिसन सेन्टरहरूका प्रावधानहरू लिएर आउनु पर्यो। हाम्रा मौलिक प्रोडक्टहरूलाई प्रमोट गर्नु पर्यो र विदेशमा भएका के अरे राजदूतहरू या एम्बेसीहरूलाई पनि हाम्रा मौलिक प्रोडक्ट जस्तै चिया भयो, अलैँची भयो, यो यासागुम्बा भयो, यहाँ जुम्लाको स्याउहरू भयो हैन। यस्ता कुराहरूलाई इभन कफी पनि छ, यस्ता कुराहरूलाई विदेशमा पनि प्रमोट गर्ने खालका नीतिहरू लिएर आउनु पर्यो। यो भनेको तपाईँको पुरै सरकारै लाग्नुपर्छ, निजी क्षेत्रै लाग्नुपर्छ। हामीले कहिलेकाहीँ समस्या हुँदाखेरि यसो झाड टार्नलाई गरेका पोलिसीहरूले त अगाडि बढ्दैन। यसको लागि सिरियसनेस हुनु आवश्यक छ जस्तो मलाई लाग्छ। भनेपछि सरकारमा सिरियसनेस छैन? छैन। निजी क्षेत्रमा पनि सिरियसनेस छैन? निजी क्षेत्रमा अब केही मान्छेहरूको अब सर्ट टर्म धनी हुने खालको पोलिसीलाई नि तपाईँको असर पारेर आफ्नो व्यवसाय मात्रै बढाउने खालका केही मान्छेहरू निजी क्षेत्रमा पनि छन्। तर समग्र निजी क्षेत्र त्यस्तो छैन। तपाईँको अब उद्योग वाणिज्य महासङ्घको नेटवर्कै हेर्नुपर्दा सरकार पछाडि सेकेन्ड ठुलो नेटवर्क भएको संस्था हो। हाम्रा 77 जिल्लाहरूमा जिल्ला उद्योग वाणिज्य सङ्घ छन्। गाउँपालिकामा, नगरपालिकामा जिल्ला के अरे उसमा उद्योग वाणिज्य सङ्घहरू छन्, वस्तुगत सङ्घहरू छन्। यी सबै तपाईँको निजी क्षेत्रलाई प्रोटेक्ट गर्नलाई या व्यवसायलाई अगाडि बढाउन लागेका छन्। अब रोजगारको कुरादेखि ट्याक्सको कन्ट्रिब्युसनको कुरा गर्नु छ भने 70% एबोभ निजी क्षेत्रले अहिले धानिरहेछ। जुन 46 साल पछाडि प्रजातन्त्र आएपछि जुन हिसाबमा तपाईँको 100 टाइम बढेर गयो इकोनोमीको साइज, त्यो त निजी क्षेत्रको कारणले भएको हो नि त हैन। त्यसैले त्यस पछाडि तपाईँको स्कुल खोले, ब्याङ्क खोलिए, हस्पिटल खोलिए हैन। विभिन्न सेक्टरमा निजी क्षेत्रको इन्भल्भमेन्टले गर्दा इकोनोमी बढिया हो। तर यत्रो ठुलो समूहमा केही मान्छेहरू व्यक्तिवादी पनि हुन सक्छ। आशा गरौँ यस्ता समस्याहरू फेरि पनि नआउन् हैन। अब सम्बन्धित निजी क्षेत्र त्यसैगरी सरकार पक्षबाट यस विषयमा गम्भीरतापूर्वक जुन विचार गरिनेछ भन्ने आशा गरौँ। त्यस्तै यहाँ उद्योग वाणिज्य महासङ्घको अब स्वास्थ्य सिप विकास समितिको सभापति भएको कारणले गर्दाखेरि पनि मैले अलिकति यो स्वास्थ्य तथा सेपतिर मोडिन चाहे। यो अहिले स्वास्थ्य तथा सेप विकास समितिको यहाँ सभापति हुँदाहुँदै चाहिँ के कस्ता खालका कार्यहरू गर्दै आउनु भएको छ र अब भविष्यमा चाहिँ के कस्ता खालका कार्यहरू गर्ने योजना बनाउनु भएको छ? होइन, म सभापति हुने साथ वास्तवमा अब स्वास्थ्यको पनि सभापति भएको नाताले कोभिड डेल्टा एकदम बढेर गयो। त्यो चाहिँ ठुलो धनजनको क्षति पुर्याउने हिसाबमा अलिकति क्रिटिकल सङ्क्रमणित थियो हैन। त्यस्तो बेलामा हामीले इमिडिएटली उद्योग वाणिज्य महासङ्घले अध्यक्षदेखि वरिष्ठ उपाध्यक्षदेखि पूर्व पदाधिकारी सबै सक्रिय भएर एउटा तपाईँको स्वास्थ्य सेल भनेर गठन गर्यौँ हामीले। त्यसमा आइसोलेसन सेन्टरहरू व्यापक रूपमा बनाउने भनेर हाम्रै समितिकै संयोजकमा एउटा गोर्खा हस्पिटल बन्द भएर बसेको हस्पिटलमा हामीले सबै सुविधा सम्पन्न
तपाईँको आइसोलेसन सेन्टरहरू बनायौँ। त्यही मोडललाई अनुसरण गर्दै जिल्ला र प्रदेश महासङ्घहरूले पनि देशैभरि आइसोलेसन बनायौँ हामीले। जुन अक्सिजनको सर्टेज थियो हामीले 24 घण्टा हाम्रा निजी क्षेत्रका अक्सिजन प्लान्टहरूलाई खोलाएर अक्सिजनको आपूर्ति गरायौँ। जुन द मेडिसिनहरू हामीले यहाँ एभाइलेबल थिएन निजी क्षेत्रकै सक्रियतामा पनि ल्याएर हस्पिटलसम्म पुर्याउने व्यवस्था गऱ्यौँ। बेडको तपाईँको सङ्क्रमण थियो, बेडको एउटा कोअर्डिनेसन सेल बनाएर सबै हस्पिटलसँग समन्वयन गरेर म्याक्सिमम निडी जनताहरूलाई बेड पुर्याउने पनि काम गरियो। त्यस पछाडि अब अरू त स्वास्थ्यमा अब स्वास्थ्यका इन्फ्रास्ट्रक्चरहरू बढाउनको लागि हामीले गएको बजेटमा लिखित रूपमै सबै सुझावहरू सरकारलाई दिएका छौँ होइन। र सरकारले पनि बजेटमा यसपाल वास्तवमा डबलभन्दा बढी चाहिँ बजेट बढाएर अब स्वास्थ्यका पूर्वाधारहरू विकास गर्ने, वीर अस्पतालको एक्सटेन्सन यहाँ दुवाकोटमा गर्ने, 7वटा प्रदेशमा सरुवारोग सम्बन्धी टेकुमा भए जस्तै हस्पिटलहरू खोल्ने र स्थानीय निकायहरूमा पनि स्वास्थ्य चौकीहरू पुर्याउने भनेर बजेट पनि छुट्याएको छ। र तपाईँको आइसियुको क्यापासिटीदेखि लिएर अक्सिजनको प्लान्टको क्यापासिटी बढाउने पनि पोलिसी आएको छ अघि तपाईँले भने जस्तै। तर सरकार चेन्ज भयो, फेरि इम्प्लिमेन्टेसनको पार्ट चाहिँ धेरै फितलो भएर गएको छ। इम्प्लिमेन्टेसनमा समस्या देखिएको छ। इम्प्लिमेन्ट भयो भने स्वास्थ्यमा राम्रो काम हुने सम्भावना देखिएको छ। र अब सिप विकासको कुरा आयो। सिप विकास पनि हाम्रा अब विभिन्न सरकारी निकायहरूले सिप विकासका काम गर्छन् होइन। र सिटिबिटी पनि सरकारको सबभन्दा ठुलो संस्था सिप विकासको लागि काम गरिरहेछ। तर अलिकति मिक्स म्याच भयो। आफ्नो हिसाबमा या दाते निकायको रिक्वायरमेन्ट अनुसार मात्रै हामीले सिप विकास गर्ने, ट्रेनिङ गर्ने, भत्ता दिने, सर्टिफिकेट दिने जस्तो मात्रै काम भइरह्यो होइन। त्यसैले गर्दा हामीलाई उद्योग धन्दामा चाहिने स्किल डेभलप गरेका मान्छेहरू पनि पाउनलाई गाह्रो। र वैदेशिक रोजगारमा जाँदा पनि तपाईँको अलिकति स्किल डेभलपमेन्ट नभएकाले अलि ह्युमिलेट हुने खालको तल्लो स्तरको मात्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम गर्ने अवस्था भएकाले हामीले युरोपियन कमिटी, ब्रिटिस काउन्सिलसँग मिलेर हामी लगायत सिएनआई अरू 5वटा संस्था मिलेर एउटा दक्षता कार्यक्रमहरू गरिरहेछौँ होइन। आशा गरौँ अहिलेसम्म राम्रा कामहरू गर्नुभएको छ, अझै राम्रा कामहरू गर्नुहुनेछ भन्ने आशा राख्दै आजको हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँलाई पनि, सङ्गीताजी लगायत यो प्राइम टिभीले मलाई मेरा कुरा राख्ने मौका दिनुभएकोमा धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले पछिल्लो समयमा नेपालको अर्थतन्त्र, बैंक ब्याज दर, त्यसै गरी व्यवसायीहरूको समस्या र सम्बन्धित निकायहरूले गर्नुपर्ने यसको समस्याको समाधानको लागि पहलहरू के गर्नुपर्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।